हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। अनि फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो आँखा एकदमै निको भइसकेको छ। अनि आज पनि त्यस्तै हो, कुराहरू त खासै केही पनि छैन होइन। त्यही पनि म चाहिँ घाममा बस्दै गरेको भिडियो फेरि नि बनाऊँ भनेर होइन। अनि यहाँ चाहिँ मेरो सानो छ, मेरो बाबा कहाँ छ मेरो बाबा। अनि मेरो बाबुले चाहिँ आज पिङ्क कलरको लुगा लगाइराखेको छ होइन। सुरुवाल चाहिँ ठुलो छ, खुट्टा आमै बाबाको। बाबा नै ऊ चाहिँ कस्तो मजाले माथि माथि पुरै आकाश हेरिरहेछ होइन। अनि त्यसपछि मैले चाहिँ खास के भन्न लागेको भने उसले लगाइरहेको यो लुगा छ नि जुन सेट होइन, यो चाहिँ गिफ्ट आएको थियो होइन। पहिल्यै मेरो आयांश ठुलो बाबुको लुगा हो यो चाहिँ। अनि त्यही पनि पिङ्क कलरको नि के छोरालाई लगाइदिएको भनेको जस्तो होला होइन। तर मैले चाहिँ मेरो बाबुहरूलाई चाहिँ दुइटैलाई मैले सबै कलरहरू लगाइदिएको छु। पिङ्क, अब वाइट, रेड, येल्लो, ब्लू सबै कलरहरू, ब्राउन, ब्ल्याकहरू सबै लगाइदिएको छु मैले चाहिँ। अनि यो त्यो भन्ने हुन्न होइन। अब यो गिफ्ट आएको लुगाहरू हो। अनि अब बुढी मान्छेहरूले क्या अब लिएर आइदिनुहुन्छ नि त। पिङ्क होस् कि जेसुकै होस्, छोरीले लाउने कि छोराले लाउने उहाँहरूलाई के थाहा होइन। जुनसुकै कलरहरू पनि लाउन मिल्छ भन्ने हुन्छ नि त। अनि उहाँहरूले नै लिएर आइदिनु भएको हो। यो चाहिँ मेरो आयांशको हो। अनि मेरो आब्यान्सले लायो, मेरो आब्यान्सले लायो नि दादाको नाना होइन नि। नक हेर्नु न, नक। मेरो हात चाहिँ कति कालो देखेछ, घाममा बसेर एकदमै काली भन्छु म चाहिँ। बाबु 6 महिनाको पुग्दा लाग्यो होइन। नन स्टप घाममा बसेछु, नन स्टप घाममा बसिरहेको छु, त्यही भएर चाहिँ काली भन्छु होइन म चाहिँ। मेरो बाबु चाहिँ कालो भएको छैन, तर पछि कालो हुन्छ होला। अहिले चाहिँ गोरे छ मेरो छोरा चाहिँ होइन। हेलो हेलो मेरो बच्चा। अनि उसको चाहिँ यो दादाको नाना लगाइदिएको मैले चाहिँ। अनि दादाको चाहिँ फोटो कति राम्रो छ क्या पहिलाको। अनि उसको पनि यो लुगा अब अरू चाहिँ मसँग खासै छैन। अरू अलि ठुल्ठुलोको लुगाहरू चाहिँ सानो बेलाको चाहिँ त्यस्तो धेरै छैन क्या। मैले अरूलाई दिएँ। अनि यो चाहिँ अब आयांश अलिक पातलो छ नि त यो भाइभन्दा। अनि त्यो भएर उसले चाहिँ अलिक ढिलोसम्म लगायो नि त। अहिले यो सानोलाई चाहिँ एकदमै ठिक्क भएको छ कि, यो चाहिँ ठिक्क भएको छ अहिले पनि। अहिले सुरुवाल चाहिँ अलिक ठुलो छ, नत्र भएदेखि एकदमै ठिक्क भएको छ। सानो मेरो बाबु, मेरो छोरी बाबु खै, मेरो छोरी बाबु यति हेर्छ नि मम्मले एकचोटि खै। साँच्ची कस्तो मतलब छैन हो, मतलब छैन। यति साह्रो दुःख गरेको छु। मामुको त मतलबै छैन त, मतलबै छैन त मामुको, मतलबै छैन त। यस्तो चाहिएर फटा। अनि मन्जी खोइ त, बेबीको मन्जी खोइ एउटा मन्जी यहाँ एउटामा मात्रै लगाइसकेको त्यो फटा निकालेर फालिसकेछ उसले त। अनि हामी चाहिँ घाममा बसेको छौँ, त्यही भएर हजुरहरूलाई भन्दैछु म चाहिँ अब बेबीको यसको पनि म यो लुगामा फोटो खिचेर राखिदिन्छु होइन। उसको चाहिँ हात खाने बानी छ, खालि हात खाँदै बसिरहेको हुन्छ मेरो बाबाले चाहिँ। माम कति काली हेर छ नि तिम्रो छेउमा त है मेरो बाबु। सानो सानो यता हेर्छु नि, यता यता हाँसी गरिदेऊ, हाँसी गरिदेऊ एकचोटि, हाँसी गरिदेऊ, गरिदेऊ अच्छुम अच्छुम। मतलब छैन हौ, मतलब छैन। के साह्रो होला हो, यस्तो चाहिँ गर्न पाइएन है, यस्तो गर्न पाइएन है। अनि मैले चाहिँ 2 दिनमा अब जस्तो भए भिडियोहरू हाल्छु भनेर सोचिरहेको थिएँ। सानो क्लिप्सहरू होइन। आँखा बिरामी भएको भएर चाहिँ मैले भिडियोहरू हाल्न सकेको थिइनँ। अनि कस्तो गाह्रो भयो थियो नि त। अब यत्रो ठुलो भएको थियो है, खोइ सबैजनाले पिलो आएको भन्नुहुन्थ्यो। राम्रो हो कि नराम्रो हो थाहा छैन। अनि कस्तो गाह्रो भयो थियो। अनि अहिले चाहिँ बल्ल सजिलो भयो। अझै पनि यहाँनिर अलिकति बाँकी छ। त्यसपछि लाएर अरू त यस्तै हो होइन। अब के भन्ने हो र, त्यही नै हो। मेरो बाबुले चाहिँ खेलिरहेछ, मेरो पुन्टा, मेरो राजा, मेरो सानो, मेरो सोना, मेरो सबै हो।
मिनी दादा स्कुल कक्षा छ भन मिनी दादाको एक्जाम चलेको छ भनिदेऊ छैन मिनी दादाको एक्जाम छ म चाहिँ घाममा छुच्छु बच्छु मामुको बुबु खान्छु नुन्छु पट्टी गर्छु छुछु गर्छु भनिदेऊ एकदमै ह्याप्पी हुन्छ क्या ऊ चाहिँ घाममा बस्नु चाहिँ यति मजाले बस्छ कि उसले होइन उसको दादा चाहिँ फेरि एकदमै फरक थियो क्या ऊ चाहिँ तेल लाउन पनि अब तेल त अब लायो भने लाउँथ्यो रुँदै रुँदै भए पनि होइन तर घाममा बस्नले पनि नमान्ने अहिले पनि मान्दैन क्या ऊ यसो जाडो बेलामा पनि एकछिन बस्यो भने ए मलाई त भन्छ अनि घाममा नबस्ने उसलाई सेक्न नहुने त्यस्तो टाइपको थियो म चाहिँ यसलाई चाहिँ एकदमै फरक खालको छ ऊ चाहिँ घाममा पनि आनन्दले बस्छ तेल लाउँदा पनि आनन्दले सुत्छ अनि आगो तापी तापी गर्दा पनि ज्ञानी भएर बस्छ होइन बच्चाहरू फरक फरक खालको हुने है अनि त्यही हो अनि अर्को कुरा त मलाई यस्तो भन्न मन लागेको थियो क्या हामी जुन चाहिँ यो हुन्छ नि धान झाँक्ने बेला अलिक विश्वास गर्दैनौँ नि त यो यस्तो होइन होला यस्तो होइन होला भन्छौँ नि तर बच्चाको केसमा हेर्ने हो भने चाहिँ एकदमै विश्वास लाग्छ क्या मलाई त्यो मलाई अचम्म लागेर आउँछ होइन तबदेखि मैले मेरो आयांश भयो नि तबदेखि के हुन्छ नि अलिकति बिरामी हुँदाखेरि पनि लाग्यो कि कसैको आँखा लाग्यो के हो यस्तो टाइपको त्यो फिल आफै हुने रहेछ क्या आफ्नो बच्चाको लागि चाहिँ जे पनि गर्न रेडी के त्यस्तो हुने है अनि मलाई एकदमै विश्वास लाग्छ अहिले चाहिँ बच्चाहरूको लागि चाहिँ तर मलाई चाहिँ अब त्यस्तो आफ्नो लागि चाहिँ मलाई त्यस्तो लाग्दैन तर बच्चाहरू बिरामी भयो भने चाहिँ अब त्यही क्या अब पहिला सुरुमा चाहिँ फुक्न लगिहालौँ त्यसपछि औषधिहरू गरौँ भन्ने टाइपको त्यो हुने रहेछ क्या यस्तो सानोहरू भएपछि अनि माया त कति हो कति भन्न नसकिने होइन सानो मैले चाहिँ यस्तो फिल गरेँ क्या जुन म आयांश मेरो अर्को ठुलो छोरा हुँदाखेरि पनि मलाई त्यस्तो फिल हुँदैन थियो होइन जब मैले साने यो अभ्यास यो भयो नि तबदेखि चाहिँ झन् मम्मीलाई गर्ने माया होइन मम्मीप्रतिको माया चाहिँ एकदमै झनै बढेर आएको क्या अब त्यो टाइममा त म अलिक सानो पनि थिएँ अनि बुझेको पनि त्यति थिएन जस्तो लाग्छ क्या अब पहिला पनि हामी त्यस्तो सानो कुराहरू पढेर पनि त्यस्तो पाएनौँ होइन त्यो भएर पनि होला अनि अहिले त अति नै हुन्छ कि कस्तो मलाई त अचम्म लाग्छ अनि सम्झ्यो भने पनि कस्तो एकदम हुन्छ नि रुन मन लाग्ने त्यस्तो टाइपको अनि मेरो सानो आइसकेपछि चाहिँ मैले हरेक कुरा झन् धेरै कुराहरू थाहा पाएँ होइन पहिला त अब म पनि सानै थिएँ त्यही भयो होला नि होइन मेरो बेबी त्यस्तै हो साथीहरू अनि आजलाई पनि यति नै अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै है आजलाई टाटा बाई बाई जय नेपाल भन्दै सानो